यहाँका ठुला ठुला सहकारीहरू, ब्याङ्कहरू, अपार्टमेन्टहरू, हस्पिटलहरू, सपिङ कम्प्लेक्स, तपाईँलाई एउटा कुरा म भन्छु, यो इन्टरभ्यू आइसकेपछि यो ज्यानमारा इन्टरभ्यू हो। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, कसको लगानी हो, कहाँबाट आयो, त्यो स्रोत पुष्टि गर्नुपर्छ कि पर्दैन। त्यस कारणले गर्दाखेरि काठमाडौँमा खुलेका सपिङ कम्प्लेक्स, ठुला अपार्टमेन्ट, मल, सिनेमा घर, अनि त्यसपछि मेडिकल कलेज देशैभरि खुलेका यसमा जुन लगानी छ त्यहाँ अन्तर्राष्ट्रिय गिरोह पनि कुनै न कुनै रूपमा संलग्न छ र नेपालको ब्याङ्कले अननेसेसरी अनप्रोडक्टिभ सेक्टरमा लगानी गरेको छ। नेपालका ब्याङ्क र फाइनान्स पनि दोषी छन्। ज्यानमारा किसिमको जुन आर्थिक घोटाला भइरहेको छ यो विषय संवेदनशील छ र दुनियाँमा सबभन्दा बढी पैसा चाहिँ केमा हुँदो रहेछ भने रक्सी, चुरोट, हतियारमा तस्करी। याद गर्नु होला, यो देशमा रक्सी कम्पनीको डिलर, प्रमुख डिलर सञ्चालक को छन्? सबभन्दा टप व्यक्ति, दरबारियादेखि घरबारियासम्म। र नेपालमा एउटा कुरा म तपाईँलाई ख्याल गराउँछु, भित्रभित्रै अन्डरग्राउन्ड समूह हुन त यो द्वन्द्वकालमा धेरै हतियारको तस्करी भयो। अहिले पनि अन्डर करेन्ट, अन्डरग्राउन्डमा ठुलो सैनिक ट्रेनिङ भइरहेको छ नेपाललाई नष्टभ्रष्ट ध्वस्त बनाउन, र ठुलो पैमानामा हतियारको तस्करी भएको छ। नेपालका टप व्यापारीहरू हतियार माफिया बनिसकेका छन्। दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग फेरि पनि बहुचर्चित पुण्य गौतमजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। एकदमै धन्यवाद, नमस्कार। पुण्य गौतमको अन्तर्वार्ता लियो भने कहिले फेसबुक डाउन हुने, कहिले युट्युब डाउन हुने। अस्तिको पालि तपाईँको अन्तर्वार्ता लिएको युट्युबमा चल्यो होइन, हामी आफै चाहिँ डाउन भयो कि, मतलब अलिक अस्वस्थ भयो। 2 दिन 3 दिन लगभग सुतेर आज भर्खरै मात्रै अन्तर्वार्ता लिन सुरु गरेको छु। आराम हुनुहुन्छ? म पनि सन्चो छैन। अब ममा त्यस्तो अनौठो के तागत छ कुन्नी, गजब छ बा। मेरो इन्टरभ्यू लिइसकेपछि केही न केही हुँडलो बचिहाल्छ। सायद राहु र केतु बढी सक्रिय भयो कि होइन। तपाईँको राजेन्द्र लिङ्गदेन सम्बन्धी अन्तर्वार्ता लिए पछाडि मेरो फेसबुक स्वाहा, त्यस पछाडि स्वाहा नै भयो। लगभग त्यो फेसबुक अहिले इनएक्टिभ जस्तो बनाइदिइसकेका छन्। सहानुभूति छ मेरो। त्यस पछाडि फेरि अस्ति आयो हाम्रो बतासको विषयमा, त्यसले एक किसिमको बतास लिएर आयो होइन। पुण्य सरलाई स्पेसल मैले डाकेको कारण के थियो भने अस्तिको अन्तर्वार्तामा यहाँले नेपालका प्रमुख धनाढ्य व्यक्तिहरूको चाहिँ अन्तर्राष्ट्रिय कनेक्सनदेखि हतियार तस्करीसम्म चाहिँ उनीहरूको संलग्नता छ है भन्ने आशयको अन्तर्वार्ता तपाईँले दिनुभएको थियो। त्यो अन्तर्वार्ता आएसँगै तपाईँको योगेश भट्टराई ताप्लेजुङबाट आउनुभयो र यहाँ अन्तर्वार्ता दिनुभयो। काठ तस्कर होइन अथवा गरिरहेका व्यक्तिहरू कोही थिए भने म चाहिँ त्यति बेला सक्रिय राजनीतिमा थिएँ, गणतन्त्र प्रजातन्त्रको लागि लडिरहेको थिएँ भने। र त्यसको काउन्टर अन्तर्वार्ता जब अहिलेका बहालवाला पर्यटन मन्त्री प्रेम आलेले दिनुभयो होइन, उहाँले के भन्नुभयो भने खर खजाना तथा हतियार तस्करीमा संलग्न थिए योगेश भट्टराई द्वन्द्वकालमा भनेर आरोप लगाएका छन्। यो मन्त्रीहरूबिच यो खालको पोलापोल भएको छ नि, एकदम गम्भीर विषय छ। धेरैजनाले यसलाई उठाएका पनि छैनन् होइन। खासमा के हो, योगेश भट्टराईलाई त तपाईँ धेरै नजिकबाट चिन्ने मान्छे हो। पहिलो कुरो त म तपाईँको पनि स्वास्थ्य लाभको कामना गर्छु। तिब्बतमा सिरेटो चल्यो, मलाई यहाँ सर्दी लाग्यो भने जस्तो भयो होला। खैर, यो विषयमा धेरै गन्थन मन्थन नगरौँ। जहाँसम्म यो 2 पर्यटन मन्त्रालयको हट सिटमा बस्ने भेटरान मन्त्रीहरूको जुन गाँड कोराको भुँडी फोराफोर छ, स्पेसली सिटिङ मिनिस्टर, सिटिङ पर्यटन मन्त्री प्रेम आलेज्यू, जो अहिले चर्चाको 7औं आसमानमा हुनुहुन्छ र सबैले हाई गरिरहेका छन् र हामीले पनि प्रशंसा गरेका छौँ। संयोगले मेरो पार्टीको नेता पनि हुनुहुन्छ। उहाँ पनि आज कोरोना सङ्क्रमित हुनुभयो अरे। ए हो र? आज अब कसैवाला कोरोना सारेको नि यहाँ पनि षड्यन्त्र हुनसक्छ। एनिवे, अब तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, योगेश भट्टराईज्यूको पनि मैले इन्टरभ्यू हेरेँ, उहाँसँग पनि गरिएको इन्टरभ्यू हेरेँ, दुवैको हेरेँ। र यो जुन हतियार तस्करीको कुरो छ, यो खरखजाना तथा हतियार तस्करी भनेको यो संवेदनशील फौजदारी मुद्दा हो। यस्तो विषयमा मन्त्री महोदयले ल उहाँले गरेका हरेक कामहरू मैले एउटा देश र जनताको पक्षमा भएको भनेर यति स्तोपको सलामी दिन लायक भनेर मन्त्री प्रेम आलेलाई सल्युट गर्छु। तर उहाँ मेरो पार्टीको नेता पनि हो, मन्त्री पनि हो, र माननीय मन्त्री प्रेम आलेज्यूलाई भन्न चाहन्छु, यतिको संवेदनशील विषयमा यहाँले यदि प्रमाण छ भने प्रमाण सहित आउनु पर्यो र मुद्दा दायर गर्नु पर्यो। होइन भने मन्त्री महोदय जस्तो जिम्मेवार व्यक्तित्वले
यसरी हल्का फुल्का टिप्पणी गर्नुभन्दा पनि ठाउँमै प्रहार गर्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। तर योगेश भट्टराईले पनि यो कुराको प्रतिवाद गरेका छैनन् नि। अब त्यतिखेर घाइरो गहिरो कुराहरू अनेक सुनिन्थे, जस्तो अब युद्धरत माओवादी पक्षमा खास गरी 58 सालपछि खास गरी माले एमाले मिलिसकेपछि अथवा त्योभन्दा अगाडि 54 सालमा नेकपा एमाले विभाजन भइसकेपछि नेकपा एमालेलाई समाप्त पार्नुपर्छ, धुलो पिठो पार्नुपर्छ भनेर नेकपा माले लागेकै हो। त्यो सिलसिलामा कमरेड वामदेव गौतमको कमरेड प्रचण्डसँग अनन्य मित्रता गाँसिएकै हो र त्यो मित्रता अहिले पनि जारी छ भन्ने कुरा लुकेको छिपेको छैन। र कमरेड योगेश भट्टराई, रूपनारायण श्रेष्ठज्यू जस्ता चलाख व्यक्तित्वहरू वामदेव गौतमका 8 पहरिया जस्तो त नबनौ, जे होस् एउटा कमान्डिङ जर्नल जस्तो भएर युवा पुस्ताको जाजल्यमान नेता भएर त्यतिखेर खट्नु भएको थियो र केशव स्थापितले त एउटा तथ्य रोक्नु भएको छैन। त्यतिखेर भूमिगत माओवादीलाई सेल्टर दिने, लुकाउने, छिपाउने, अब चन्दादाताको भूमिका निर्वाह गर्ने यो खालको भूमिका नेकपा मालेको पक्षबाट भयो र हुन सक्ला। कुन कुरो चाहिँ यहाँ रेलिभेन्ट गर्न सक्छ भने अब पूर्व मन्त्री योगेश भट्टराईज्यू जो अहिले नेकपा एमालेको सचिव पनि हुनुहुन्छ, त्यतिखेर नेकपा माओवादीलाई भूमिगत कालमा नेकपा मालेको तर्फबाट सहयोग हुँदाखेरि कहीँ कतै अब कुनै हतियारको बन्डल एक ठाउँबाट अर्को ठाउँमा गाडीमा लोड गरेर लगिदिनु भयो कि अथवा कुनै ठाउँमा त्यस्तो सेल्टर दिँदा खरखजाना पुर्याइदिनु भयो कि यो विषय द्वन्द्वकालका विषयहरू हुन सक्छन्। अब राज्य पक्षसँग शाही सेनासँग मिलेर अथवा नेपाल प्रहरीसँग मिलेर त्यसरी हतियारको वेपन स्मग्लिङ गरेको अथवा त्यसको तस्करी गरेको, माफियागिरी गरेको भन्ने कुरो चाहिँ मैले बुझ्न सकेको छैन। त्यो होइन जस्तो मलाई लाग्छ। तर माओवादीलाई कहीँ कतै उहाँका पुराना मित्रहरू पनि माओवादी जनयुद्धमा हुनुहुन्थ्यो योगेशजीको, कहीँ कतै यसो हिन्ट्स दिएको अथवा त्यो ढङ्गले सहयोग गरेको चाहिँ कुरा हुनसक्छ। अब नहुन पनि सक्छ। यो विषयमा यथार्थ कुरो योगेश भट्टराईजीकै मुखबाट आउनुपर्छ र यदि मन्त्री प्रेम आलेज्यूसँग प्रमाण छ भने, तथ्य छ भने, तथ्य र प्रमाणको आधारमा उहाँले राज्यमा मुद्दा हाल्न सक्नु पर्यो। होइन भने चाहिँ अब मन्त्री जस्तो हट सिटमा बसेको व्यक्तिले पूर्व मन्त्री त्यही मन्त्रालयमा गएको, हुन त हेर्नुहोस् पर्यटन मन्त्रालयलाई बहुत अभिशप्त मन्त्रालय भनिन्छ। मन्त्री महोदयसँग मेरो कुराकानी पनि भएको थियो। यो नयाँ बानेश्वरमा एउटा रेस्टुरेन्ट छ, उहाँ प्रायः त्यहीँ खानुहुन्छ र मलाई पनि डाक्नु भएको थियो प्रेम आलेज्यूले। त्यतिखेर म नाम भन्दिनँ, एकजना मन्त्रीको आकाङ्क्षी पश्चिमतिरकै एकजना हाम्रो पार्टीको कमरेडले म चाहिँ पर्यटन मन्त्री बन्दैछु, प्रेम आलेज्यू भूमि सुधार मन्त्री बन्दै हुनुहुन्छ भनेर रिपोर्टर्स क्लबमा भाषण ठोक्नु भएछ। त्यसपछि उहाँ आगो बन्नुभयो, त्यहीँबाट बेसी त मलाई फोन गर्नुभयो र उहाँको सुरुदेखि नै स्पष्ट कुरा के थियो भने म पर्यटन मन्त्री बन्नै पर्छ। मैले त्यतिखेर भनेको थिएँ यो पर्यटन मन्त्री बन्नेहरूको चाहिँ पोलिटिकल हिस्ट्री ट्र्याक रेकर्ड त्यति गतिको भएन मान्यज्यू भनेपछि उहाँले मैले सुनाइदिएँ उहाँलाई गोपाल राई, रविन्द्र अधिकारी जो हवाई दुर्घटनामा समाप्त हुनुभयो, कतिको तारणी दत्त चटौतदेखि दिलनाथ गिरीसम्मको राजनीतिक करियर ध्वस्त भयो। यो अभिशप्त मन्त्रालय हो कि खास गरी नेपालमा म मार्क्सवादी हुँ, आई जस्ट बिलिभ अन डायलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम, तर म फन्डामेन्टलिस्ट होइन र म कन्जर्भेटिजममा विश्वास पनि गर्दिनँ रूढिवादमा। तर एउटा कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्, जो पिके क्याम्पसको सभापति हुनुभयो उनीहरूको पोलिटिकल करियर पनि समाप्त भयो, तीमध्ये कति भौतिक रूपमा पनि समाप्त हुनुभयो, उहाँहरूको जीवनै गयो। अनि काठमाडौँ महानगरपालिकाको मेयर भएका मान्छेहरूको राजनीतिक करियर समाप्त भएको छ, जस्तो कि कमल चित्रकारदेखि हरिमोल भट्टराईसम्म, पिएल सिंहदेखि केशव स्थापित, अब बिचरा हाम्रा विद्यासुन्दर साक्य, विद्या बिनाका विद्यासुन्दर साक्य, अब उहाँ पनि लकिरको फकिर भन्ने नै हो। त्यसपछि शिक्षा मन्त्री जो बने नि, तपाईँ पञ्चायतकालदेखि अहिलेसम्म कुनै पनि मन्त्री सफल भएनन्। त्यसपछि उनीहरूको राजनीतिक जीवनमा पूर्णविराम जस्तै लाग्यो, जस्तै कि अहिले पछिल्लो लटमा देवेन्द्र पौडेलजी त्यो हट सिटमा बस्नु भएको छ। मैले अलिअलि यो उदाहरण दिन खोजेको, उहाँले सुन्नु भएन, होइन पर्यटन मन्त्री नै बन्ने हो पुण्य कमरेड भनेर उहाँले भन्नुभएको थियो त्यतिखेर, र उहाँ बन्नु पनि हो। अलिकति म यहाँ गर्व गर्दिनँ, छाती पिट्दिनँ, काहीँ न काहीँ सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको कानमा प्रेम आलेज्यू मन्त्रीको लागि योग्य हुनुहुन्छ, पर्यटन मन्त्रीको लागि भनेर भन्ने मान्छे मध्ये म पनि एउटा हो। तपाईँले पनि सिफारिस गर्नुभएको थियो? सिफारिस भन्दा पनि यसो मलाई मनमा लागेको कुरा राय सुझावको रूपमा दिएको थिएँ। ओके, अब अर्को कुरा के आयो भने पहिला माधव नेपालकै क्याम्पमा हुनुहुन्थ्यो योगेश भट्टराई,
सुरुमा चाहिँ उहाँले बहालवाला पर्यटन मन्त्री हुँदाखेरि जब संसद विघटन भयो, केपी ओलीले संसद विघटन गर्नुभयो, उहाँले सर्लक्क राजीनामा दिनुभयो, उहाँ र घनश्याम भुसालले होइन। त्यति बेला चाहिँ हामीले अलिकति यो कामलाई सराहनीय पनि मानेका थियौँ, किनभने बहालवाला मन्त्री पद छोडेरै उहाँ चाहिँ निस्वार्थ यसरी आउनुभयो भनेपछि योगेश भट्टराईको उचाइ बढेको थियो। यद्यपि त्यति बेला केपी ओलीले चाहिँ बैगुनी केटो भन्नुभएको थियो, तर पछि के त्यस्तो ट्विस्ट भयो, के त्यस्तो टर्निङ पोइन्ट आयो होइन, जब रामेश्वर थापाको घरमा माधव नेपालसँग केपी ओलीको भेटघाट थियो नि। हजुर हजुर। त्यति बेला चाहिँ योगेश भट्टराईले मुख फेरे भन्नुहुन्छ क्या। केपी ओलीले केही त्यस्तो क्ल्यू भेटाएका छन् योगेश भट्टराईको, जसकारण चाहिँ उनी केपी ओलीबाट बाहिर हुन सकेनन् त्यति बेला भन्छन् कि मान्छे। केपी शर्मा ओलीज्यू र योगेश भट्टराईज्यूको सम्बन्ध लभ एन्ड हेटको सम्बन्ध हो भन्दा फरक पर्दैन। उहाँ आफैले स्वीकार गर्नुभएको छ। उहाँहरू दुईको भेट पहिलोचोटि जेलमा भएछ। 43 सालमा योगेश भट्टराईजी विद्यार्थी आन्दोलनमा हुनुहुन्थ्यो। केपी शर्मा ओली छुट्टी बेला भएको थियो। उहाँ पार्टीको नेता हुनुहुन्थ्यो तत्कालीन नेकपा मालेको, र नेकपा माले समर्थित अखिलको कार्यकर्ता हुनुहुन्थ्यो योगेश भट्टराईजी। ताचल पढ्नुहुन्थ्यो र त्यतिखेर पक्राउ परेर सायद नक्खु जेलमा थुनिँदाखेरि केपी शर्मा ओलीज्यूले खुब माया गरेर घिउ भात खुवाएको कुरो पनि अहिले चर्चितै छ होइन। माया गरेको उहाँले सायद पछि बैगुनी केटोले पुक्क लात्तीले हानेर फुत्त हिँड्यो भनेर भन्नुको कारण चाहिँ त्यही दिनहरू सम्झिएर हो कि होइन। किनभने केटौले उमेरमै भेटे हो नि त, कुरकुरे भैँसमै योगेश भट्टराई अब बुद्धि बङ्गारा नआउँदै उहाँले भेटिसक्नु भएको रहेछ। अब 22-23 सालले योगेश भट्टराई 43 सालमा 19-20 वर्षको हुनुहुन्थ्यो मुस्किलले। एउटा कुरा इन्ट्रेस्टिङ के छ भने खास गरी भन्ने हो भने योगेश भट्टराईज्यूको होल पोलिटिकल करियरमा केपी शर्मा ओलीज्यूसँग लपक्कै टाँसिएको उदाहरण धेरै कम छन्। मलाई आज पनि सम्झना हुन्छ कि 54 सालमा नेकपा एमालेको नेपालगञ्ज महाधिवेशनमा पहिलो लटमा 9 जनालाई कारबाही गरेर हटाउँदा योगेश भट्टराईजी र रूपनारायण श्रेष्ठको पनि नाम थियो। त्यतिखेर उहाँहरूलाई पिपुल्स भोलिन्टियरको नेता भनिन्थ्यो, विद्यार्थी नेता पनि हुनुहुन्थ्यो, युवा नेता पनि हुनुहुन्थ्यो। र त्यतिखेर नेकपा मालेमा उहाँहरू आबद्ध हुनुभयो र वामदेवजीको एकदमै विश्वासपात्र व्यक्तिको रूपमा उहाँहरू अगाडि बढ्नुभयो। पछि पार्टी एकता भइसकेपछि वामदेव गौतमजी पछि उहाँ कमरेड माधव कुमार नेपालको विश्वासपात्र हुन सफल हुनुभयो। अब घनश्यामजीको हकमा भन्दा उहाँ अलिकति आइडियोलोजिकल लिडर, वैचारिक लिडर, अब अलि बुद्धिविलास गर्नुपर्ने स्वभाव पनि छ उहाँको। घन्टौँसम्म प्रवचन दिने मार्क्सिस्ट फिलोसफरको रूपमा पनि उहाँ देखिनुहुन्छ। तर योगेश भट्टराई चाहिँ फिल्डको नेता हो, सङ्गठक हो र उहाँ टार्गेट गरेर हिँड्नुहुन्छ, प्लान अचुक बनाउनुहुन्छ। खास गरी दोस्रो जनआन्दोलनमा पनि योगेश भट्टराईले उपत्यका परिचालन कमिटीको सङ्घर्ष समितिको सचिवको रूपमा काम गरेको कुरा जगजाहेर छ। र योगेश भट्टराई बहुत महत्त्वकाङ्क्षी हुनुहुन्छ। मलाई लाग्छ कुनै शक्ति केन्द्र, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उहाँको ग्रुम गरेर गगन थापाको जस्तो भनेर त म खुल्याम ब्लेम लगाउँदिनँ, किनभने आई हेभ नो एभिडेन्स टु प्रुभ इट। तर योगेश भट्टराई भनेको नेकपा एमालेको अध्यक्ष र प्राइम मिनिस्टरको लागि ग्रुम गरिएको व्यक्ति हो भन्ने कुरोमा तपाईँ भ्रम र दुविधा नपाल्नुहोस्। र जहाँसम्म रामेश्वर थापाज्यूको घरमा भएको बातचितको कुरा छ, केपी ओलीज्यूको एउटा अनौठो विशेषता छ। उहाँसँग सबैको प्रमाणहरू हुन्छ मोबाइलमा अथवा फाइलमा, अनि उहाँले थर्काइदिनुहुन्छ। उहाँलाई जब आपत पर्छ त्यसपछि के हो बैगुनी केटाहरू यहाँ त छ त मसँग भनेर उहाँले थर्काइसकेपछि मान्छे त लुक काँप्छन्। अहिलेको समयमा मान्छे सिद्धिन पनि बेर राख्दैन, बन्न पनि बेर राख्दैन, बडो संवेदनशील छ सोसियल मिडिया। र यति हुँदाहुँदै पनि योगेश भट्टराई नहल्लिनुको कारण के हो त? मन्त्री प्रेम आलेले दनादन अग्न्यास्त्र, क्षेपास्त्र, ब्रह्मास्त्र छोडिरहनु भएको छ, शब्द बाण छोडिरहनु भएको छ। यतिसम्मको जेलै हाल्ने चेतावनी समेत दिँदा पनि योगेश भट्टराई खासै तातो प्रतिक्रिया दिइरहेका छैनन्। हुन त अनेक ब्लेम योगेश भट्टराईको तर्फबाट पनि लगाइएको छ मन्त्री आलेमाथि। तर एउटा कुरा ख्याल गर्नु होला, योगेश भट्टराईज्यू प्रेम आलेज्यूको अहिलेको कामलाई तपाईँले पनि सराहना गर्नुपर्छ। हुन त कतिले भनिरहेका छन् पुण्य गौतमज्यूहरूकै शैलीमा उहाँ जानुभयो, पुण्य गौतमहरूकै शैलीमा वरिपरि युट्युबका क्यामेराहरू दर्जनौँ लगाउने, त्यसपछि कारले छिर्ने। मन्त्रीले त्यो गर्ने होइन। नायक फिल्मको अनिल कपुरको जस्तो अथवा साउथ इन्डियन मुभीको हिरोले जस्तो अब ट्रेलर मात्रै हो, यो फिल्म सुरु हुन बाँकी छ भन्दै हुनुहुन्थ्यो। फ्याट्ट कोरोना लागेछ, उहाँलाई स्वास्थ्य लाभको त्यति मात्रै हो र आज दुईजनासँग अन्तर्वार्ता गरेको थियो। उहाँले त के भन्नुभयो भने मन्त्री होइन प्रधानमन्त्री पो प्रेम आले जस्तो देखिरहेको छु हामी भन्छन् युवाहरू। हजुर हजुर, हामीलाई त प्रेम आले त प्रधानमन्त्री जस्तो लागिरहेछ। जनताको सेन्टिमेन्ट क्याच गर्ने, जनताको काम गर्ने चाहिँ होइन
प्रेम आले पो रहेछन् भन्दैछन्। मैले एक दिन इन्ट्रेस्टिङ कुरा तपाईँलाई सेयर गर्छु। अरियाल होटलमा हामी कफी खाँदै थियौँ। प्रेम आलेज्यूको म एक हिसाबले विश्वास पात्र पनि हो। मलाई उहाँले आफ्नो सल्लाहकार टिममा राख्न पनि खोज्नु भएको थियो। विविध कारणले गर्दाखेरि मेरो व्यस्तता, यो टिकटकवाला कुरा, यसो आफ्नो घरबार पनि व्यवस्थित गरौँ भनेर मैले टाइम दिन नसकेको पनि हो। उहाँले मलाई असाध्यै रुचाउनुहुन्छ। त्यतिखेर कफी खाँदा खाँदै मैले त्यतिखेर भनेको थिएँ, तपाईँ एउटा सुदूरपश्चिमबाट उदाएको नेपालको राजनीतिको खम्बा हुन सक्नुहुन्छ, फ्युचर प्राइम मिनिस्टर पनि हुन सक्नुहुन्छ भन्दा उहाँले ठ्याक्कै के भन्नुभयो भने त्यत्तिको महत्त्वाकांक्षा त राखेको छैन, तर डेपुटी प्राइम मिनिस्टरसम्म चाहिँ मेरो टार्गेट हो भनेर भन्नुहुन्थ्यो। यो इन्टरभ्यू सायद उहाँले पनि हेर्नु होला र युवाहरूले अहिले अत्याधिक रुचाए, नयाँ पुस्ताले रुचाए उहाँको दबङ शैली। उहाँले भन्नुभएको छ नि, मेरो तौल त 100 केजी प्लस नै छ, योगेश भट्टराईजी त 67-68 किलोको हुनुहुन्छ, 65 किलोको मसँग के सामना गर्न सक्छन् भनेर उहाँले अलिकति रेसलर शैलीमा, मानौँ उहाँ बुक रेसलर नै हो, मानौँ उहाँ युगान्डर होलीफिल्ड नै हो भन्ने टाइपमा उहाँले जुडो कराटे स्टाइलकै कुरा गर्नुभएको छ। तर मलाई जहाँसम्म लाग्छ राजनीतिक हिसाबले अहिले प्रेम आलेको प्रतिष्ठा निकै चुरिएको छ। म उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। धन्यवाद छ प्रेम आलेज्यू, तपाईँ जस्ता दर्जनौँ प्रेम आले भयो भने यो देश बन्नेछ। अलिकति सुरु कुरोमा जाउँ। अस्तिको अन्तर्वार्तामा तपाईँले बतासको हजुर कनेक्सन राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न क्षेत्रमा छ भन्नुभएको थियो। छ। अब योगेश भट्टराईको अन्तर्वार्ता र प्रेम आलेको काउन्टर अन्तर्वार्ता आइसके पश्चात चाहिँ एउटा कुरा प्रश्न के भयो भने पर्यटन बोर्डको सिइओ ल्याउँदा पनि बतास समूहकै मान्छेलाई ल्याइयो। हजुर। यता यो भेषनारायण दाहालहरू पनि कतै न कतैबाट त्यो कनेक्सनमा जोडिएका मान्छेहरू होइन। अर्को रेग्मी छन्, ऊ हाम्रो रेग्मी पनि लगभग बतास समूहसँग जोडिएको मान्छे होइन। यी सबै मान्छेहरू बतासकै वरिपरिका मान्छेहरू ल्याइएको रहेछ। यो अकस्मात तपाईँको नारायण हिटी त्यो 6 आनाको त्यो टेन्डर मात्रै त्यहाँ गयो, टेन्डर उनले भरे, उनले पाए, उनका 3टा कम्पनी नै प्रतिस्पर्धामा गए भन्ने कुरा जसरी बाहिर उहाँहरूले छरिरहनु भएको छ नि, त्यो चाहिँ एउटा भ्रम मात्रै हो जस्तो छ। सबै कुरा चाहिँ एउटा ग्रान्ड डिजाइनमा सेटिङ भएको रहेछ भन्ने कुरा बुझ्न त गाह्रो भएन नि अब जनतालाई। होइन, पूर्व पर्यटन सचिव कृष्णजीले स्पष्ट रूपमा कृष्ण देवकोटाले भन्नुभएको छ, तपाईँले त्यो इन्टरभ्यू पनि हेर्नु होला। सरुवा गरिदिएको हो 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 होइन, त्यहाँ धेरै कुराहरू छ। लहरो तान्दा पहरो गर्जिन्छ। सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने अब जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो। अब आनन्द बतास सरह बहकिएर कहाँ पुगेनन् र कुन ठाउँमा छैनन्। सिर्फ एकजना लिडर, हाम्रा पार्टीको श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल जो पैसामा त्यति लालचा राख्नुहुन्न, उहाँ बाहेक कुन शीर्ष नेताको बेडरुम र किचनमा उनको पहुँच छैन मलाई बताउनुहोस्। यत्र तत्र सर्वत्र जताततै टप्किने व्यक्ति, दुर्लभ व्यक्तिमध्ये, थोरै व्यक्तिमध्ये आनन्दराज बतास पनि एक हुन् भन्ने कुरा तपाईँलाई थाहा छ। देउबासँग उनको पारिवारिक र व्यापारिक साझेदारी भएको कुरो लुकेको छिपेको छैन। म्याडम आरजुसँग त उनको गहिरो हिमचिम, फेरि अन्य अर्थमा नलिनु होला, व्यापारिक हिमचिम भएको कुरो तपाईँलाई थाहा नै छ। त्यति मात्रै होइन, उहाँको सम्बन्ध गगन थापासँग र विश्वप्रकाशसँग कति अनन्य छ त्यो कुरा पनि तपाईँलाई थाहा छ। सायद यो विवाद प्रोपगेन्डा नआइदिएको भए मेरो सूचना अनुसार हुन त शेरबहादुर देउवा जतिसुकै जोखिम मोलेर पनि अलोकप्रिय निर्णय गर्न खप्पिस छन्, उनलाई यो कुरामा बाल मतलब छैन। आनन्द बतासलाई अब उनी राष्ट्रिय सभाको उम्मेदवारको रूपमा देउवाले पेश गरेर उनलाई उद्योग मन्त्री बनाइदिएको थियो। मेरो सूचना आनन्द राज बतास उद्योग मन्त्री बन्दै थियो यो मुलुकको। कहाँ हुनुहुन्छ तपाईँ? हो, मसँग काइन्ड इन्फर्मेसन छ। काङ्ग्रेसको भेटरान नेताले यो कुरा मलाई सेयर गर्नुभएको छ। सोसियल मिडियामा बतासको विषयमा यति धेरै हल्ली खल्ली बतासे कुराहरू, एक हिसाबले भन्नुपर्दा आँधी तुफान सुनामी नचलेको भए केही समयभित्र मन्त्रीको रूपमा उनले शपथ गर्थे। किनभने उमेश श्रेष्ठ मन्त्री भएको देशमा बतास जस्ता चलाक मान्छेहरू, धन्दा सेठ गल्लावाल मन्त्री हुनु ठुलो कुरो भएन, नम्बर 1। र कुनै पनि दिन देउवाले वा भोलिको गगन थपाले तानेर उनलाई मन्त्री पदमा पुर्यायो भने, सांसद पदमा पुर्यायो भने आश्चर्य नमान्नुहोस्, नम्बर 1। नम्बर 2, बतास समूह खास गरी नेकपा एमालेभित्र रविन्द्र अधिकारी मार्फत हाबी भए। म रविन्द्र अधिकारीज्यूलाई ट्रिब्युट गर्छु, श्रद्धाञ्जली दिन्छु। एकदम जाजल्यमान नेता हुनुहुन्थ्यो, तर उहाँका केही कमजोरीहरू थिए। त्यो कमजोरीमा मानिसहरू खेल्थे, टेक्थे। जस्तो कि उहाँकै इलेक्सन कन्स्टिट्युन्सीको मान्छे हो आनन्दराज बतास। मलाई आज पनि त्यो घुर्मौलो सम्झना छ। 67 सालमा म भैरवाबाट जहाजमा ल्यान्ड गरी पोखरा सिधै हाम्रो रविन्द्र अधिकारीज्यूको निवासमा मलाई उहाँले स्वागत गर्नुभयो।
उहाँको श्रीमती अहिलेको सांसदले मिठो चोखो पकाएर खुवाउनु भयो र भोलिपल्ट हामी अलिकति घुमेका थियौँ र त्यसपछि एउटा होटलमा लगेर उहाँले चिया खुवाउनु भयो, कफी खुवाउनु भयो। त्यो होटल चाहिँ आनन्द बतासको रहेछ र आनन्द बताससँग उहाँको बाक्लो हिमचिम यसो हेरेको, ह्याङ्गरमा कोट झुन्डाए जस्तो शरीर थियो। आनन्द बतास त्यो नामले मलाई एट्र्याक्सन गरिरह्यो कि कस्तो थर हो यो बतास, अब यो त टाइटल हो, कवि सवि केही हो कि, यस्तो टाइटल त अलिकति बिरही टाइपका मान्छेले राख्छन् भनेको त्यो केही होइन, तनहुँबाट झरेको एउटा व्यापारी हो उहाँ। जस्तो देउवालाई उनले कसरी मोहपास मायाजालमा फसाएछन् यसको इन्ट्रेस्टिङ कहानी म तपाईँलाई भनिदिन्छु। देउवासँग उनको सम्बन्ध विकास कसरी भएछ भने उनीहरू पहिला कोइराला फ्यामिलीसँग आबद्ध हुन्। उनीहरूको अघिल्लो पुस्ता उनको बाउ बराजुहरू पनि काङ्ग्रेससँग अलिअलि सम्बन्धित, तर यिनीहरू कस्ता चलाख भने पञ्चायतकालमा पञ्चसँग पनि अन्तरङ्ग सम्बन्ध। अहिले दरबारियादेखि घरबारिया सबै नेतासँग उनको सम्बन्ध छ र राजावादीहरूसँग पनि उनको बाक्लो हिमचिम छ। सोभियत अधिकारीलाई त त्यहाँ गाडी नै दिएको कुरा छँदैछ काङ्ग्रेस नेता पोखरामा। उनले कसलाई चाहिँ पहुँच पुर्याउन सकेका छैनन् र 56 सालमा शेरबहादुर देउवाले एउटा जोखिमको बिँडो उठाए। सर्वश्री गिरिजाप्रसाद कोइरालासँग उनले टक्कर लिएर सभापति पदमा उम्मेदवारी दिए। शेरबहादुरलाई थाहा थियो त्यो चुनावमा उनको पराजय हुनु नै थियो, तैपनि शेरबहादुरले भविष्यको निम्ति त्यो जोखिम उठाए र शेरबहादुरले यो कुरा प्रश्न गर्न खोजे कि कोइरालाहरूको भविष्यमा सिन्डिकेट कसरी ध्वस्त गर्न सक्छ भने त्यो म मात्रै हुँ, जसलाई बिपीले पनि कुनै समय प्रशंसा गरेका थिए भनेर 56 सालमा उनी नेपाली काङ्ग्रेसको महाधिवेशनमा गिरिजासँग पराजित हुने खतरा देख्दा देख्दै लडे र पोखरामा भएको महाधिवेशनमा शेरबहादुरको बास एउटा होटलमा थियो। त्यो होटल अरू कसैको नभएर आनन्दराज बतासको थियो र त्यो होटलमा अब काङ्ग्रेसका कार्यकर्ता थाहा छ बेलुका भएपछि राखे पानी बिजुली पानी सोमरस अब छोइला कचिला मोमो सबै लडाइदिइहाल्छन्। शौखिन खानपिनमा अल्छी तिग्रो स्वादै जिब्रो हो र त्यहाँ त्यो बेला त्यस्तो महँगी कालमा पनि 1,60,000 को बिल उठेछ शेरबहादुरजी त्यो होटलमा बस्दा। अब शेरबहादुरजी त अलि होस्याङ्गे स्वभावको मान्छे, उहाँलाई मतलब भएन, हिँड्ने बेलामा बिल त टेबलमा आयो। शेरबहादुरजी झस्किनु। तत्काल नेपाली काङ्ग्रेसको लाउरे ब्याकग्राउन्डको एकजना राष्ट्रिय सभामुपछि सांसद पनि हुनुभयो, बिचरा अहिले गुमनाम हुनुहुन्छ होला, दीपक गुरुङ भन्ने एकजना सांसदले आएर पछि सांसद भएका नेताले आएर स्थानीय नेताले आएर त्यो बिल चुक्ता गर्न त सक्नु भएन। उहाँले 1 लाख रुपियाँ तिर्नुभयो भनेपछि बाँकी 60,000 त तिर्न सकिएन। अनि 60,000 को सट्टा आनन्दराज बतासले एउटा शर्त राखेछन्, आज मेरै होटलमा बास गर्नुपर्छ शेरबहादुरजी र म्याडम आरजु र मेरो रमझम पार्टीमा सामेल हुनुपर्छ भन्ने बित्तिकै अहिले सोसियल मिडियामा जस्तो अब क्यामेरा एभाइलेबल हुनु थिएन, उनले स्टिल क्यामेराहरू मगाए। देउवासँगको सम्बन्ध उनी प्रकट गर्न चाहन्थे, पैसामा महाहरामी। अनि त्यसपछि त्यो रात देउवाले व्हिस्की खाए र यिनले बियर खाएछन्। त्यो कुरो कतिपय मिडियामा पनि अहिले आइरहेको छ र त्यसपछि विकास भएको सम्बन्ध अहिलेसम्म झ्याङ्गिदो छ। तपाईँलाई एउटा कुरा आश्चर्य लाग्ला, जुन संरचना नारायण नीतिमा भत्कियो नि, वास्तवमा त्यहाँ सपिङ कम्प्लेक्स बनाउने मल बनाउने योजना थियो आनन्दराज बतासको। त्यतिमा मात्रै कुरो सीमित छैन, त्यस्तो पुरातात्विक महत्त्वको एउटा हेरिटेज साइट बनेको, एउटा सांस्कृतिक वैभवको सम्पदा बनेको नारायण हिटी, जहाँ दरबारमा अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ सिर्पेज सुरक्षित छ। पृथ्वीनारायण शाहका पदचापहरू पनि त्यहाँ कता कता गोर्खा दरबार भने पनि त्यसको फोसिल्सहरू त्यहाँ पाइन्छ। त्यस्तो ठाउँमा गएर कुन षड्यन्त्रका साथ, कुन नियतका साथ सिर्पेज चोर्ने कुनै षड्यन्त्रकारी पुगेको भए के हुन्थ्यो त्यहाँ। त्यसकारण त्यो दुस्साहस गर्न उनलाई सघाउने को हो? लहरो तान्दा पहरो गरिदिन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने आनन्दराज बतास त्यो संरचना भत्किँदा उनलाई त यस्तो लाग्दो हो कि त्यति त्यो 2-3 करोड नाथे पैसा भनेको उन त खरबपति हुन्, नेपाली पैसाको हिसाबले डलरको हिसाबले अरबपति हुन्। उनको लागि त्यो संरचना भत्किनु भनेको उनको छोराको बर्थडेमा दिएको उपहार बराबर हो। अहिले 2056 सालसम्म एउटा सानो व्यवसाय गरेर बस्ने आनन्दराज बताससँग आज खरबौँको सम्पत्ति कहाँबाट थुप्रियो। हरेक ब्याङ्कहरू उनले नियन्त्रणमा राखेका छन्। नेपालका ब्याङ्कहरू 5 जना धन्दा सेठ व्यापारीको कारण, 5 देखि 6 जना व्यापारीको कारण टाट पल्टिँदैछ। जनताको निक्षेप कोल्याप्स गर्ने इच्छाराज तामाङ, तपाईँलाई थाहा छ इच्छाराज तामाङ हातमा हत्कडी लगाएर अहिले सेन्ट्रल जेलमा हुनुहुन्छ। उहाँको लिगेसी त तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आनन्दराज बतासको अगाडि इच्छाराज तामाङ वा ललित मोदी हुने कि
यो सब परिस्थितिलाई क्रस गरेर अदालतदेखि पोलिटिक्ससम्म सेटिङ गरेर फेरि गौतम अडानी जस्तो हुने भारतमा कुनै समय खासै कुनै वर्चस्व नभएका लोकल लेभलका व्यापारी गुजरातका गौतम अडानी अहिले भारतको नम्बर 3 व्यापारी हुन्। अब उनले टप्न 2 जनालाई बाँकी छ, त्यो पनि टप्नेछन्। त्यो भनेको रतन टाटा र अम्बानी, त्यसमा पनि टप्नेछन् र संसारमै उनी उत्कृष्ट व्यापारीको सूचीमा पर्नेछन्। यी व्यापारी उनकी दलाल हुन् र मैले तपाईँलाई अस्ति भनेको थिएँ, म आज पनि दावाका साथ भन्छु बिजेपीसँग अन्तरङ्ग सम्बन्ध छ। नत्र भारतले निर्माण गरिदिएको 7 स्टार जस्तो देखिने, 5 स्टार जस्तो देखिने धर्मशाला, त्यहाँ त मान्छे गएर बास बस्ने हो नि, त्यसलाई कब्जा गर्न उनले कसरी सके? अमित शाहसँग सिधै उनको तार जोडिन्छ, मोदीसँग पनि उनको सम्बन्ध बुझिन्छ र यूपीका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि उनको सम्बन्ध विकसित भएको बुझिन्छ र बिजेपीको लागि चुनाव लड्दा उनले 10 करोड रुपियाँ चन्दा पुर्याइदिएका छन्। हुन त त्यहाँ हेर्नुहोस्, बिजेपीले चुनाव लड्दा दरबारीहरूको पनि चन्दा गएको तपाईँलाई थाहा छ। मोदीलाई यस्तो हुँदो रहेछ, दरबारीहरूको पनि यस थाहा छैन तपाईँलाई? नेपालको मोदीलाई जिताउनको निम्ति दरबारीहरूको ठुलो चन्दा गएको छ, यहाँका राणाजी शाहजीहरूको। त्यसको कारण छ किनभने मोदीको आशीर्वाद नभइकन नेपालमा प्रतिगामी चलखेल गर्न सकिँदैन भन्ने कुरो उनीहरूलाई थाहा छ। उनीहरू शक्ति केन्द्र बुझेका हुन्। बाहिर बाहिर राष्ट्रवादको खोक्रो नारा जप्ने, भित्रभित्रै राष्ट्रलाई खोक्ला गर्ने र यो देशमा विस्तारवादीहरूको हस्तक्षेप निम्ताउने यिनीहरूको षड्यन्त्र हो। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने आनन्दराज बतास उनको सम्पत्तिमाथि शुद्धिकरण गर्न जरुरी छ। अब स्रोत खोज्न जरुरी छ। उनको कुन कुन अन्तर्राष्ट्रिय माफिया र तस्करहरूसँग सम्बन्ध छ? राष्ट्रिय सम्बन्ध त लगभग त्यसको पोल त खुलिसकेको छ। अन्तर्राष्ट्रिय गिरोह छ उनको मात्रै होइन, यहाँका ठुला ठुला व्यापारीहरूको। म त भन्छु उपेन्द्र महतोमाथि पनि निगरानी गर्नुहोस्। अनि दीपक त्यहाँ आउनुभन्दा म एउटा प्रश्न जोडेँ। मैले अस्तिको अन्तर्वार्तामा पनि जोडेको थिएँ, आज अझै प्रश्नसम्म जोड्छु। इन्डियामै भारतबाटै अपलोड भएका विभिन्न भिडियोहरू छन् होइन, उनीहरूले आधिकारिक तपाईँको त्यहाँ प्रकाशित न्युज पेपरहरूको हवाला दिँदै बनाएको भिडियोहरूमा के भनिएको छ भने मुम्बईका एक साधारण कार चोर, हजुर कार तस्करी भनौँ न, तस्कर चोर्दै अरूलाई बेच्दै गर्ने मिर्जा दिलसाद हजुर नेपालमा आएर मन्त्री बन्न सफल भए होइन। यो कुरा जगजाहेर छ, त्यो भिडियोहरूमा सुरक्षित पनि छ। र उनले नै अबु सलिम, दाउद इब्राहिम, छोटा राजनको सम्पत्ति चाहिँ नेपालमा लगानी गरेका थिए विभिन्न सेक्टरहरूमा र उनीहरूलाई यहाँ एउटा सेफ हाउस जस्तो पनि क्रिएट गरिदिएका थिए। जो पनि व्यक्तिहरू चाहिँ उहाँ वान्टेड हुन्थे उनीहरूलाई यहाँ चाहिँ सेफली लिएर आउने, राख्ने र नेपाली नागरिकता, नेपाली पासपोर्ट बनाइदिने, दुबई उडाउने, लगेर दाउद इब्राहिमसँग त छोटा राजनलाई भेटाएको भन्ने कुरा पनि छोटा राजनले आफ्नो पुस्तकमा लेखेको कुरा आछ होइन। अब छोटा राजन त समातिसकेका अवस्था छन् होइन, अब दाउद इब्राहिम बाँकी छन्, अबु सलिम पनि जेलमै छन् यति बेला। अहिलेको अवस्थामा चाहिँ मिर्जा दिलसाद त अब मारिसक्नुभयो उहाँ होइन, अब कुन हिसाबले मारियो त्यो कुरा त तपाईँलाई थाहा छँदैछ। अहिले दाउद इब्राहिमको पैसा अहिले पनि यो साउथ एसियन रिजनमा चाहिँ एकदम ठुलो अमाउन्टमा इन्भेस्ट भएको छ होइन, दिन 2 गुणा रात 4 गुणाको हिसाबले चाहिँ त्यसको बढावा हुँदैछ भन्ने कुरा आइरहेछ होइन। कसले चलाइरहेछ त? तपाईँले अस्ति अलिकति चाहिँ इङ्गित गर्नुभयो होइन। नेपालको हकमा कुरा गर्दा चाहिँ त्यसरी माफियाहरूको पैसा चलाउने चाहिँ को धन्दा सेटहरू होला न, को धनाढ्यहरू होला नि त? हामीले अन्डरग्राउन्ड इकोनोमी, प्यारलल स्टेटलाई ध्यान दिएनौँ भने हाम्रो देश छिट्टै मेक्सिको वा कोलम्बिया बन्न सक्छ। तपाईँलाई थाहा छ कोलम्बियामा ड्रग माफिया पाब्लो एस्कोबारले त्यहाँको पुलिस हेडक्वार्टरै आरडिएक्स राखेर उडाइदिएको थियो। पाब्लो एस्कोबारको 7 मिलियन लगभग 6 मिलियन त उसको रहेछ के अरे दाउद इब्राहिमको। हजुर झन् उनको जति नै सम्पत्ति उनले बनाइसकेका छन्। पाब्लो एस्कोबार त अब इन्काउन्टरमा मारियो, ठुलो माफिया, 90 को दशकमै ऊ सिद्धियो। यदि ऊ नसिद्धिएको भने उसको लोकप्रियता, कथित लोकप्रियता यति धेरै थियो कि ऊ गरिबहरूको लागि रबिन हुड जस्तो थियो र उसले चुनाव इलेक्सन जित्न पनि सक्थ्यो भनेर सिआइए र कोलम्बियाली सरकारले सेटिङमै उसलाई सिद्ध्याइदिए। अब तपाईँलाई एउटा कुरा भन्छु, यो के हुन्छ भने भस्मासुरलाई महादेवले आशीर्वाद दिन्छन्। अन्ततः भस्मासुरले महादेवको शिर छुन खोज्दाखेरि उनले नि श्राप दिएर भस्मासुरले आफ्नै हात आफ्नो टाउकोमा राख्दा सिद्धिए जस्तै माफिया र तस्करहरू, चाहे पाब्लो एस्कोबार होस्, चाहे दाउद, चाहे छोटा, यी सबै अन्ततः खरानी सखापै हुने हुन्। जस्तो कर्म त्यस्तै फल हुन्छ। अब यहाँ म आउँछु तपाईँले भनेको इन्ट्रेस्टिङ कुरामा म ध्यान केन्द्रित गर्छु। तपाईँको नेपालको औद्योगिक क्षेत्र निकै टाक्सिएको छ, यो कुरा तपाईँलाई थाहा छ। हामीसँग बन्द व्यापार छैन,
हामीसँग समुद्रको पहुँच छैन, हामीसँग ठुलो इन्डस्ट्रिजहरू यहाँ छैन, हामी सबै रेडिमेड सामानहरू खास गरी चाइना थर्ड वर्ल्ड कन्ट्रीबाट नेपाल भित्राउँछौँ। म्यानुफ्याक्चरिङ केही पनि छैन, केही होला एसेम्ब्लिङ गरेर विदेशबाट ल्याएका जोडजाड गरेर सामानहरू बेच्ने, नभए सियो पनि यहाँ उत्पादन हुँदैन। तर यहाँ फोप्सको सूचीमा समावेश हुने र कतिपय छुपा रुस्तमहरूले फोप्समा आफूलाई समावेश गरेका छैनन् तस्कर माफियाले, तर फोप्सको सूचीमा सामेल भएका व्यापारीभन्दा पनि ठुला उद्योगपतिको नाममा आएका आपराधिक चिन्तनका धन्दा सेठ गल्लावाल खरबपतिहरू कसरी जन्मिए। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई सुनाउँछु। प्राय अहिलेका टप 10 अरबपतिको सूची बनाउनुहोस्, आजभन्दा 30 वर्ष अगाडि उनीहरू भिखमङ्गा थिए। प्राय उनीहरू बाँदरबाटे भिरबाट झरे, तर आज उनीहरूसँग खरबको प्रपर्टी कसरी आयो। विनोद चौधरीले 2057 सालमा ब्याङ्कको लोन चुक्ता गर्न कति धौधौ थियो, ब्याङ्कले सूचना निकालेको थियो। आज उनी संसारकै मल्टिमिलियनियर मध्ये 1000 को सूचीमा समावेश हुन्छन्। तपाईँलाई यो कुरा थाहा छ, हामी गर्व गर्छौँ, तर उनको अवैध सम्पत्ति के हो यो विषयमा कहिले पनि गतिँदैनौँ, किनभने दरबार हत्याकाण्डपछि उनी अस्वाभाविक रूपमा उनले अप्रत्यक्ष रूपमा स्वीकारेका छन्। दरबारको सम्पत्ति उपयोग गरेर, तत्कालीन रानी ऐश्वर्याको सम्पत्ति उपयोग गरेर उनी अरबपति खरबपति भएको कुरो यो एक हिसाबले ओपन सेक्रेट हो। अब तपाईँलाई म कुरा गर्छु, काठमाडौँमा यति धेरै अपार्टमेन्टहरू बनेका छन्, यसो हेर्दाखेरि तपाईँको टोपी खस्छ। गगनचुम्बी महलहरू बिना पूर्वाधार खडा भएका छन्। त्यहाँ सडक, बिजुली, पानी केहीको राम्रो प्रबन्ध छैन। भूकम्पले एउटा त्यो ग्रान्डी नजिकै एउटा तपाईँले देखिहाल्नुभयो त्यो उसमा अहिलेसम्म थिल्थिलो बनायो र प्राय जोखिममा रहेका गगनचुम्बी महलहरू जसलाई अपार्टमेन्ट भनिएको छ। नेपालको संस्कृति अपार्टमेन्ट संस्कृति होइन, माफ गर्नुहोला। अपवादमा केही मान्छेहरू जो सोसाइटीमा रम्न सक्दैनन्, एक्लै रमाउन चाहन्छन्, उनीहरूको बिन्दास जीवन छ। केही धनाढ्य त्यस्ता पुर्ख्यौली अथवा पछि नवधनाढ्यहरूलाई केही अपार्टमेन्ट चाहिएला उनीहरूको रङ्गिन मोज बस्तीको लागि, वा कसैलाई सृजनात्मक मान्छेलाई अपार्टमेन्ट लिनु पर्ला। त्यो बाहेक नेपालीहरू प्राय आफ्नो एउटा सामूहिक फ्यामिलीमै रमाउँछन्, उनीहरू संयुक्त परिवारमा रमाएका हुन्छन्। अपार्टमेन्ट जानु भनेको एक्लिनु हो। ख्याल गर्नुहोला, पारिवारिक जीवनबाट टाढा हुनु, सामाजिक जीवनबाट टाढा हुनु। तपाईँलाई म सम्झना दिलाउँछु, काठमाडौँको प्रत्येक 100-200 मिटरमा अपार्टमेन्ट छ। कहाँबाट आयो यत्रो विशाल अपार्टमेन्टहरू? र ब्याङ्कले त्यसमा लगानी गरेको छ, प्राय बिना धितो पनि लोन दिएको छ कतिलाई त। याद गर्नुहोला, यी सबै अपार्टमेन्ट, यो सबै ठुलो ल्यान्ड एन्ड प्रपर्टीमा लगानी कसको होला त? के नेपालीहरूकै छ? हो, यहीँनिर शङ्काको सुई घुमिन्छ र भारतीय मिडिया, अन्तर्राष्ट्रिय मिडियाले यसमा सिधै दाउद इब्राहिम, छोटा राजन लगायत अन्तर्राष्ट्रिय माफिया डन, यहाँ त इटालियन र रसियन माफियाको पनि कुरा बिस्तारै खुल्दैछ। याद गर्नुहोला, हजारौं करोडको कालो धन यहाँनिर दुरुपयोग भएको छ र त्यसमा खोजबिन गर्नुपर्छ र जति पनि अपार्टमेन्टका मालिकहरू छन् तिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। म सिधै भनिदिन्छु, सम्पत्ति शुद्धिकरण गरेर आफूलाई उनीहरूले प्रमाणित गर्नुपर्छ। तपाईँलाई म भन्छु, फ्याङ्लो झोला बोकेर आजभन्दा 30 वर्ष 20 वर्ष अगाडि काठमाडौँ झरेका अथवा बिजनेस सुरु गरेका, जसको कुनै फ्याक्ट्री पनि छैन, फेरि जो कुनै बनवारीलाल मित्तल पनि होइन, तर उनीहरू रातारात कसरी अरब खरबपति भए। हस्पिटलहरू हेर्नुहोस्, 5 स्टार स्तरको छ, यति महँगो हस्पिटल छ। त्यत्रो विशाल हस्पिटल बनाउने पैसा कहाँबाट आयो? सुनिल शर्मा त एउटा अपवादका उदाहरण हुन्, जो माथि कालो मसो दलियो। त्यस्ता सयौं सुनिल शर्मा। अब तपाईँलाई एउटा कुरा थाहा छ, हस्पिटल कस्ता छन् यहाँ? मैले एउटा मार्मिक कहानी फेला पारेको थिएँ। कुनै बिरामी मर्यो, डेड भयो, 2 दिन त्यो मुर्दा शरीरलाई त्यहाँभित्र राखिन्छ अनि मरिसकेको डक्टरलाई थाहा हुन्छ, तर उसले के भन्छ, औषधि ल्याऊ। त्यो पनि आफ्नै कम्पनीले सिफारिस गरेको। औषधि कम्पनी र डक्टरको बिचमा अवैध सम्बन्ध छ। अनि त्यस अन्तको औषधि त्योभन्दा राम्रो ल्यायो भने नि चल्दैन। अनि मुर्दा भइसकेको लासलाई 2 दिनसम्म भेन्टिलेटरमा राखेर, मरिसक्यो, डेड बडी छ, तर 2-3 दिनसम्म राखेर त्यसको पैसा असुल गरिन्छ। लाखौं लाख करोडौं करोड असुल गर्ने र यो जुन ढङ्गको मुन्ना भाइवाला डक्टरहरू उत्पादन गर्ने जुन मेडिकल कलेजहरू छ, हो यहाँनिर शङ्काको सुई घुम्छ। र म तपाईँलाई सम्झना दिलाउँछु, नेपालका ठुला ठुला ब्याङ्कहरू, नेपालको ब्याङ्कहरूको चरित्र ब्याङ्क जस्तो छ। उनीहरू फाइनेन्सको कुरा गर्नुहोस्, आजकल रामकृष्ण ढकाल म त लाली गुरस भएछु भन्ने गीत 1 करोड दिँदा पनि गाउँदैनन् भाइ, किनभने त्यही लाली गुरस सहकारीले उनलाई बर्बाद बनाएछ।
भन्ने बित्तिकै यहाँका ठुला ठुला सहकारीहरू, ब्याङ्कहरू, अपार्टमेन्टहरू, हस्पिटलहरू, सपिङ कम्प्लेक्स, तपाईँलाई एउटा कुरा म भन्छु, यो इन्टरभ्यू आइसकेपछि यो ज्यानमारा इन्टरभ्यू हो। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, भाटभटेनी लगायतका डिपार्टमेन्टल स्टोरको लगानीको रहस्य के हो? मिस्टर गुरुङ, आजभन्दा 30 वर्ष अगाडि तपाईँ न्यू रोडमा एउटा सामान्य मोमो पसलको व्यापारी हुन्। आज तपाईँसँग भाटभटेनीका चेन कतिवटा छ? के उहाँलाई सम्पत्ति शुद्धिकरणमा एकचोटि तान्नु परेन? कसको लगानी हो? कहाँबाट आयो? त्यो स्रोत पुष्टि गर्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि यहाँ मिनबहादुर गुरुङ मात्रै उदाहरण होइन, र मैले देखिरहेको छु। केएल टावर हेर्नुहोस् एकचोटि, उहाँको साउजीको पहिलाको ब्याकग्राउन्ड के हो तपाईँले एकचोटि बुझ्नुहोस्। काठमाडौँमा खुलेका सपिङ कम्प्लेक्स, ठुला अपार्टमेन्ट, मल, सिनेमा घर, अनि त्यसपछि मेडिकल कलेज देशैभरि खुलेका, यसमा जुन लगानी छ त्यहाँ अन्तर्राष्ट्रिय गिरोह पनि कुनै न कुनै रूपमा संलग्न छ। र नेपालको ब्याङ्कले अननेसेसरी अनप्रोडक्टिभ सेक्टरमा लगानी गरेको छ। नेपालका ब्याङ्क र फाइनेन्स पनि दोषी छन्, र नेपालको अर्थतन्त्रमा जुन धमिरा पसेको छ यसलाई समूल नष्ट गर्नुपर्छ। बिचरा एउटा कमल गेवालीलाई केही काठमाडौँका घरानाहरूले, ब्याङ्करहरूले कराबजाब बनाइदिए। अब कमल गेवाली त्यही सिलसिलामा कुम जोड्न खोजे, तर उनले जानेनन् यहाँ सबै कमल गेवाली हुन्, ब्याङ्किङ माफियाहरू। तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, नेपालको ब्याङ्कको सिइओले महिनामा 40 लाख 50 लाख तलब लिनुपर्ने के जरुरी छ? के कन्ट्रिब्युसन छ? जबकि देशको प्राइम मिनिस्टरको तलब कति हुन्छ तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, ज्यानमारा किसिमको जुन आर्थिक घोटाला भइरहेको छ यो विषय संवेदनशील छ, र दुनियाँमा सबभन्दा बढी पैसा चाहिँ केमा हुँदो रहेछ भने रक्सी, चुरोट, हतियार र औषधि कम्पनीको विषयमा भारतमा एउटा स्थापित कहानी छ। त्यो रियल ट्रु स्टोरी हो। एकजना सेठजीको मनमा दया पलायो। उनले गरिब बस्तीमा गएर सारा खीर खुवाउने, मिठा मिठा हलुवा पुरी सुवारी जेरी खुवाउने काम गरे। बेलुका सबै टोयलेट जानु पर्यो, लाइन लगाएर बिचरा झोपडपट्टिमा। अनि सबैलाई डायरिया भइसकेपछि अनि उनले 10 लाखको भोज गरायो होला त्यो समयमा, 80 को दशकमा। तर दबाई उनको कति बिक्यो भने उनकै कम्पनीको औषधि नखाइकन सन्चो नहुने रहेछ। उनको औषधि 50 लाखको दरले बिक्यो भन्ने बित्तिकै यस्तो हुन्छ क्या। र अर्को कुरो पनि तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, यो जुन माफियागिरी छ, औषधिमा तस्करी, हतियारमा तस्करी, याद गर्नु होला यो देशमा रक्सी कम्पनीको डिलर, प्रमुख डिलर सञ्चालक को छन्? सबभन्दा टप व्यक्ति, दर्रारियादेखि घरबारियासम्म। रक्सीको अनियन्त्रित आयात नरोकिनुको कारण समाज नष्ट भ्रष्ट। अब बेचारा गाउँमा 3 पाने चलाएर बस्नेहरूको रक्सी तोडफोड हुन्छ, बेचारा उनीहरूलाई घर न घाटको बनाइन्छ। तर यहाँ अवैध रूपमा विदेशबाट मगाएको मदिरामा अनियन्त्रित ढङ्गले यहाँ कुनै त्यस्तो नियम पनि छैन, रेगुलेसन पनि छैन, अरब खरबपति भएका छन्। र नेपालमा एउटा कुरा म तपाईँलाई ख्याल गराउँछु, भित्रभित्रै अन्डरग्राउन्ड समूह हुन त यो द्वन्द्वकालमा धेरै हतियारको तस्करी भयो। अहिले पनि अन्डर करेन्ट, अन्डरग्राउन्डमा ठुलो सैनिक ट्रेनिङ भइरहेको छ नेपाललाई नष्ट भ्रष्ट ध्वस्त बनाउन, र ठुलो पैमानामा हतियारको तस्करी भएको छ। नेपालका टप व्यापारीहरू हतियार माफिया बनिसकेका छन्। होइन, यो हतियार तस्करीको कुरा गर्दा नि अन्डरग्राउन्ड समूह भन्नुभयो, अहिले पनि छ नेपालमा? छ। अब जातीयता र धर्मको आधारमा युद्ध गर्नको निम्ति अब सिके राउत के हो त? अहिले पनि भित्रभित्रै उनको त छ त, चलिरहेको छ त धन्दा। तराई केन्द्रित यो सशस्त्र समूह जो छ त्यो अहिले पनि भित्रभित्र त्यही रङ्गको कन्सपिरेसी गरिरहेछ। तपाईँलाई थाहा छ नेपालका एकजना ठुला सुनामधन्य पत्रकार समेत कता कता मुछिएका थिए एकताका। त्यस कारणले गर्दाखेरि याद गर्नु होला यो जालो भनेको अपरम्पार छ। र सबभन्दा इन्ट्रेस्टिङ कुरा के भने नेपाल ध्वस्त गर्ने गरी अहिले सेयर मार्केटमा अनियन्त्रित दबाव छ। बुलिङको कुरा हुन्छ, के हुन्छ, नेपालको क्यापिटल मार्केट सेयर मार्केटमा जसरी डन र माफियाहरूले हर्षद मेहता सिन्ड्रोम देखाइरहेका छन्, उनीहरूको हातमा छ। सेयरको महत्त्वपूर्ण इन्फर्मेसन तस्कर र माफियाहरूको हातमा छ। बिचरा बनाइयो नि निर्मल प्रधानलाई 10 अर्ब त ऋण लाग्यो उनलाई, तर उनी फेरि अब उकासिँदै आए भनिन्छ। त्यो कारण के रहेछ भने उनी त्यो सुरुङभित्र छिर्न अस्वीकार गरे, जुन सुरुङमा ब्रिफकेस बुझाएर अनि सेयर मार्केटको सूचना लिइन्थ्यो। तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ भनौँ, नेपालमा ब्याङ्किङ सेक्टरमा काम गर्नेहरूले अर्थमन्त्रीसँग अनन्य सम्बन्ध बनाएका हुन्छन्, र बजेट
जतिखेर बनाइन्छ नि त्यो बेलामा 1.5 महिना अर्थमन्त्री पुरै खाजा सामल सातु सामल त्यहाँ मगाएर अब हुनसक्छ 5 स्टारबाटै मगाउलान् अथवा 3 स्टारबाट त्यहाँ सूचना बाहिर लिक होला भनेर अर्थ सचिव अर्थमन्त्री विभागीय प्रमुखहरू प्लानिङ कमिसनका भाइस चेयरम्यान बसेर बजेटका गोप्य सूचनाहरू बाहिर नजाओस् भनेर मोबाइल सेलफोन जम्मै यता फ्यालेर पुरै सञ्चार सम्बन्धबाट विच्छेद भएर बजेट बनाइन्छ। तर हाम्रो अर्थमन्त्री दिनौँ पब्लिकमा देखिन्छ। हाम्रो न्यायाधीश पार्टीमा गएको हुन्छ। न्यायाधीश कहिले पनि झगडियाहरूको पार्टीमा जानु हुँदैन। किन जान्छ? न्यायाधीश भइसकेको प्रधान न्यायाधीश भइसकेको मान्छेले राजनीतिक इन्टरभ्यू दिएर हिँडेको छ, आइएनजिओ र एनजिओमा बसेको छ। यस्तो काहीँ हुन्छ? राष्ट्रपति भइसकेको व्यक्तिको गरिमा के हो? त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, अर्थमन्त्री र अर्थ सचिवले संवेदनशील सूचना चुहायो भने राष्ट्रको अर्थतन्त्र 50% कोल्याप्स हुन्छ। हाम्रो विडम्बना त्यही हो। कमिसनको लोभमा महत्त्वपूर्ण सूचना सेयर मार्केटमा चुहाउने अनि उद्योगपतिहरूलाई चुहाइदिने, त्यसपछि करका दरहरूलाई जम्मै थाहा भयो, मेनुपुलेट गर्न काफी हदसम्म सक्छ। र यो कुरोको लागि आनन्द बतास जस्ता बतासे व्यापारीहरू काफी हदसम्म सक्रिय छन्। अब योगेश भट्टराईको नि धेरैवटा किस्सा त हजुर प्रेम आलेले निकाले होइन। हजुर तपाईँको यो चार्टर फ्लाइटकोदेखि लिएर होइन, अब नारायण टी भयो, यही तपाईँको धर्मशालाको कुरा भयो। तर योगेश भट्टराई चाहिँ काहीँ पनि मेरो अनियमितता छैन भनेर भनिरहेछन् होइन। प्रेम आलेले कारबाही गर्न सक्छन् होला त अन्तिममा? होइन, अब प्रेम आलेज्यूले प्रमाणसहित जानियो भने, किनभने कमजोरी छ भने प्रेम आलेज्यू पनि मुक्त हुनुहुन्न। होइन, प्रतिवेदन त योभन्दा अगाडि पनि चार्टर फ्लाइटमा चाहिँ अनियमितता भएको भनेर त योभन्दा अगाडिको प्रतिवेदन पनि आएकै रहेछ। त त्यसो हो भने कारबाहीको दायरामा हर कोही समावेश हुनसक्छ। प्रेम आलेज्यूलाई पनि एकदमै आरोपका बौछार गरिरहेका छन् योगेश भट्टराईले। विभिन्न खालको आरोपहरू तपाईँले देखिरहनु भएको छ। तर योगेश भट्टराईको राजनीतिक करियरै ध्वस्त बनाउनको लागि मात्रै यो सुनियोजित प्रोपोगन्डा हो कि भन्छन्। किनभने बतासले त त्यो जसरी पनि 6 आना जुन लिजमा लिएको छ त्यो उसले लिन्छ नै, लिगली लिएको हो होइन। अहिले योगेश भट्टराईमाथि चाहिँ बढी आरोप लाग्नुको कारण चाहिँ योगेश भट्टराईलाई सिद्ध्याउन खोजियो भन्छन्। होइन, राजनीतिमा हेर्नुहोस्, बिना रक्तपातको कोत पर्व भइरहेको छ। राजनीति भनेको एकदम शान्त चित्तका बुद्ध चेतनाका मान्छेले बोली शुद्ध होस् मेरो फलाना भन्दै फुलको आँखामा फुलै संसार गाएर राजनीति गर्दैनन् थर्ड वर्ल्ड कन्ट्रीमा। अब पहिला पहिला त गोलीले उडाउँथे, तरवारले ढाल्थे, तर अहिले त्यो गर्न पाइँदैन। त्यसकारण बिना रक्तपातको कोत पर्व यहाँ भइरहेको छ। योगेश भट्टराईले सके प्रेम आलेलाई सिद्ध्याउने। अनि योगेश भट्टराईले भनेका छन् नि, कुन चाहिँ पत्रकारलाई विज्ञापन दिएन मेरो नाम मुछेर लेखेको छ। अब बतासले विज्ञापन दिएर बताससँग जाऊ न कुरा गर, मेरो नाम किन मुस्नु भनेका छन् नि। होइन, बताससँग योगेश भट्टराईजीको सम्बन्ध कहीँबाट जोडिएको छ भने त्यो रविन्द्र अधिकारीजीको कारणले हो। त्यतिखेर रविन्द्र अधिकारीजी र योगेश भट्टराईजी होइन, बतासको सेयर होल्डर पनि हुन सक्छन् भनेर भनेका छन् नि त। बतासको सेयर होल्डर पनि हुन सक्छन् योगेश भट्टराई। होइन, सेयर होल्डर भएको मलाई प्रमाण ल्याउनुहोस्, म जुनसुकै सजाय भोग्छु भनेर उहाँले भन्नुभएको छ। र म मन्त्री प्रेम आलेज्यूलाई विनम्र निवेदन के गर्छु भने तपाईँले पक्कै हेर्नुहुन्छ, म तपाईँप्रति गौरवान्वित छु। तपाईँ एउटा राष्ट्रको होनहार सपुत हो। तपाईँ प्रमाणसहित आउनुहोस्। जस्तो तपाईँले चार्ज लगाउनुभयो, हतियार तस्करीमा समेत योगेश भट्टराईज्यूको हात रङ्गिएको छ, यसको पनि प्रमाण ल्याइदिनु होला कृपया। तपाईँ जतिको हट सिटमा बस्ने व्यक्तिले विथ एभिडेन्स बोलेको हुनुपर्छ र होला तपाईँसँग प्रमाण होइन भने हल्का फुल्का कुरा गर्नु भएन। नम्बर 2, जस्तो कि अब उनले अनेक खालको अब जस्तो सेयर छ, उनीसँग बतासको कम्पनीमा सेयर छ भनेर उहाँले भन्नुभएको छ, त्यसको पनि प्रमाण ल्याउनु पर्यो छ भने। अथवा मन्त्री महोदयलाई आएका महत्त्वपूर्ण सूचना प्रमाणसहित आउनुभयो भने उहाँलाई थप जय जयकार नेपाली जनताले गर्नेछन्। जहाँसम्म मलाई लाग्छ अब यो टग अफ वार, जुङ्गाको लडाइँ, गाँड कोराकोर भुँडी फोराफोर अब नजाने कतिसम्म अगाडि बढ्ने हो। साउथ इन्डियन फिल्मको हिरो जसरी दबङ शैलीमा डन आर डन शैलीमा भन्दा पनि सौछ मन्त्री महोदय अगाडि बढिरहनु भएको छ र 7औं पुत्रो उडेको छ। अब त्यो आनन्द होटेलको कुरा गर्नुहुन्छ भने आजभन्दा 1.5 महिना अगाडि मलाई एकजना काङ्ग्रेस महोदय, मेरो साथी पनि हुनुहुन्छ, उहाँ प्रजातान्त्रिक सोचको हुनुहुन्छ, यो काङ्ग्रेसको महाधिवेशनको तयारी गर्ने सिलसिलामा काठमाडौँ आउँदा उहाँले मलाई कफी खान बोलाउनु भएको थियो। ए बाबा, म पनि छक्क परि भने धर्मशाला बाहिरबाट देख्दा जस्तो छ त्योभन्दा कैयौँ गुणा स्तरीय रहेछ भन्नाले एउटा धर्मशालालाई त्यति सफिस्टिकेटेड बनाउने अधिकार आनन्द बतासलाई कसले दियो र त्यहाँ व्यापारिक प्रयोजनको लागि दुरुपयोग गर्ने अधिकार उनलाई कसले दियो। र सबभन्दा ठुलो कुरो के भने सत्ताको लाड प्यारमा पुलपुलिएका, हर ठाउँका सत्ता करिडरमा हुर्किएका
धमिरा जस्ता भाइरस जस्ता आनन्द बतासहरूलाई ठेगान नलगाएसम्म तस्कर माफिया अपराधीहरू इन्टरनेसनल डनहरूसँग सम्बन्ध आन्द्रा गाँसिएका यी तमाम कुख्यात तत्त्व जो राष्ट्रिय अर्थतन्त्र र राजनीतिका धमिरा बनेका छन् हामी नेताहरूलाई गाली गर्न थाक्दैनौँ। नेताका माइबाप जस्ता भएका यिनीहरूलाई ठेगान लगाउनु पर्छ। बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेर मुसाहरूको मिटिङ हुँदा निष्कर्षमा पुगेन छ, त्यस्तो हुनु भएन, ठेगान लगाउनु पर्यो। बतासको त्यति धेरै कनेक्सन छ भने त प्रेमाले के होला र प्रेमाले के बाँकी रहला र यस्तो प्रेमालेज्यू असुरक्षित हुनुहुन्छ। यो देशमा म पनि असुरक्षित छु। देशभक्तहरू, इमान्दारहरू, राष्ट्रवादीहरू, जनताको निम्ति काम गर्ने हर कोही मान्छे असुरक्षित छ। मदन भण्डारी, जननेता मदन भण्डारीलाई त्रिशुलीमा त्यत्तिकै झाकिएको छैन। टनकपुर विरोधी आन्दोलनको दरमियानमा उहाँले जसरी बुलन्द आवाज गर्नुभयो त्यसपछि त्यसको सजाय त्यस्तो भोग्नुभयो भन्ने बित्तिकै अस्ति उहाँको लगभग गाडी दुर्घटना भयो। हाम्रो भाग्य को कारण उहाँ बाल बच्नुभयो। याद गर्नुहोला, प्रेम आलेज्यू सधैँ मन्त्री हुन सक्नुहुन्न। त्यसपछि उहाँलाई जुन सेक्युरिटी थ्रेट हुन्छ नि, अब भविष्यमा गएर योगेश भट्टराईजी नै मन्त्री बन्नुहोला अथवा उहाँले अहिले एक्सन लिएका मान्छे मन्त्री बन्वान्। यो त कस्तो मुलुक हो भने कुनै दिन आनन्द बतास राष्ट्रिय सभाको टिकट लिएर वा केही गरेर मन्त्री नै बन्यो भने पनि तपाईँ आश्चर्य नमान्नुहोस्। त्यतिखेर बदला भाव के होला? अब कहिले सासूको पालो कहिले बुहारीको पालो जस्तो होला। यस्तो नहोस्। सतीले सरापेको भनेको छ नि, भीम मल्ल काजी भीम मल्ल, यहाँ भीमसेन थापाको भन्छन् त्यो होइन, भीम काजी भीम मल्लको विधवाले यो देशमा भलो गर्नेको कहिले भलो नहोस् भनेर जुन श्राप दिएको भनिन्छ, हुन त सतीको श्रापको पनि एउटा आयु हुन्छ भनिन्छ। र मलाई लाग्छ चोरलाई चौतारी साधुलाई सुलीमा जाग्ने कहिल्यै रक्सी नखाने पुण्य गौतमलाई टन्न पिउँछ भन्ने भ्रमित सोसाइटीमा जति कुरा गरे पनि आखिर व्यवहारबाट पुष्टि गर्नुपर्छ। हस् पुण्य सर, धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। र याद गर्नुहोला, म एउटा रिसर्च गर्दैछु यो देशमा हतियार तस्करीको इतिहास। कहिलेदेखि यो देशमा माफिया डनहरू घुसपैठ भए र कसरी मुम्बईको अन्डरवर्ल्ड मात्रै होइन, रसियन माफिया, मेक्सिकोको माफिया, तस्करहरूसम्म पनि नेपालका माफियाहरूको सम्बन्ध छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, दुबई केन्द्रित व्यापार गर्ने प्राय ठुला व्यापारीहरू जो एनसेल जस्तो टप संस्थामा पनि आबद्ध छन्, कतिपय संस्थामा। तपाईँलाई एउटा कुरा भन्छु, कुनै दिन अब अस्ति एउटा रिपोर्ट आयो नि, एप्पलको सम्पत्ति भनेको चाहिँ नेपालको कुल बजेटभन्दा 4 गुणा बढी छ। नेपालको इन्डियाको भन्ने बित्तिकै तपाईँलाई याद म दिलाउँछु, कुनै दिन अमेजनको सम्पत्ति कति होला त तपाईँलाई थाहा छँदैछ। कुनै दिन नेपालको बजेटभन्दा ठुलो कुनै माफिया रूपी व्यापारीको सम्पत्ति भएर नेपाल आश्चर्यचकित भयो भने तपाईँले यसमा धन्दा मान्नु पर्दैन। किनभने कसको यहाँ दिन दहाडे इन्काउन्टर हुन्छ, को कुन सञ्जालमा फसेको छ तपाईँ हामीलाई थाहा हुँदैन। जहाँसम्म मिर्जादिल सादबेगको अहिले कुरा गर्नुभयो त्यो अलिकति हामीले स्विङ गरेछौँ विषयमा। 100 गिरिजा 1 मिर्जा भन्थ्यो। मुम्बईको एउटा सानोतिनो छोटा बजारमा, चोर बजारमा सट्टैबाजीको काम गर्ने मिर्जादिल सादबेग अब समय क्रममा दाउद इब्राहिमको आशीर्वादको कारण कृष्णनगरमा जमिनदार जस्तो गरी चौधरी जसरी बस्न थाल्यो। पछि जसले उसलाई हुर्काएको बढाएको उसको काउन्टर ग्रुपले उसलाई इन्काउन्टर गरिदियो। र आज पनि के भनिन्छ भने मिर्जादिल बेगको रहस्यमय सम्पत्ति खरबौँ अरबौँको हिसाबमा छ अरे। त्यो सम्पत्ति कसले तल आइरहेको छ त्यसको पनि खोजबिन हुनुपर्छ। नेपालमा भारतमा अरबौँको प्रपर्टी छ उसको, अरबौँको। उहाँको आफन्तहरू चाहिँ यहीँ हुनुहुँदो रहेछ। हजुर, एकजना व्यक्ति आउनुभएको थियो भारतबाट, त्यस मिर्जा दिलसादको बारेमा चाहिँ डकुमेन्ट्री बनाउने भनेर। उहाँ चाहिँ मिर्जा दिलसादको आफन्तहरूसँग भेटेर त्यसको स्वीकृति लिन खोजिरहनु भएको रहेछ कि सर। यस्तो हुन्छ नि, माफिया डनहरू जब बित्छन् नि त्यसपछि प्राय उनीहरूको सन्तान कङ्गाल नै जस्तो हुन्छन्। किनभने त्यो सम्पत्ति चाहिँ अवैध रूपमा विभिन्न तत्त्वले प्रयोग गरेका हुन्छन्। अपवादमा कोही मान्छे मात्रै तस्कर अपराधीहरूको त्यो धन पनि 4-5 किसिमको हुन्छ अरे के। एउटा सेतो धन, तपाईँको शुद्ध पसिनाको कमाई जो 7 पुस्तासम्म जान्छ भनिन्छ। अर्को हरियो वा पहेँलो धन, त्यो भनेको चाहिँ तपाईँलाई चन्दा, बकस, दान, अनुदान, मलाई टिकटकमा उपहार आए जस्तो उपहारको धन, त्यो पनि लगभग सेतो धनकै तहमा हुन्छ। त्यो कसैले खुसी भएर तपाईँलाई दिने धन हो। अर्को कालो धन हुन्छ, त्यो भने भ्रष्टाचार, घुसखोरी, अनियमितताद्वारा बटुलेको भनिन्छ। त्यसले अर्को पुस्तामा जाँदाखेरि त्यो धन समाप्त हुन्छ र तपाईँको कुललाई पनि हानि नोक्सानी गर्छ।
र त्योभन्दा पनि खतरनाक धन भनेको रगतमा लतपतिएको पैसा अर्थात् रातो धन, जहाँ हत्या, हिंसा, बलात्कार, लुटपछि कब्जा गरिएको धन, त्यो धनले कुल पुस्तालाई 7 पुस्तासम्म पिर्छ भनिन्छ। हस्, धन्यवाद। थ्याङ्क यू।